ओके गाइज वेलकम ब्याक। यसमा हामीले हेर्नेछौँ डिएचसिपी रिले एजेन्ट। के हो त डिएचसिपी रिले एजेन्ट? लेट्स गो टु द कोर्स। कोर्समा के छ भने अब हामीले असाइनमेन्ट टु बी कम्प्लिटेड आफ्टर भिलान म्यानेजमेन्ट इन अ स्विच भनेको चाहिँ हामीले भिलान हेरेका छैनौँ। भिलान हेरेपछि हामीले यो पनि हेर्नेछौँ। त्यसपछि हामी अर्को हेऱ्यो भने यहाँ डिएचसिपी रिले एजेन्ट भनेर गरेको छ। सो डिएचसिपी रिले एजेन्ट इज असाइनमेन्ट दिएको छ, त्यो चाहिँ अब हामीले ट्राई गर्नेछौँ। के हो त डिएचसिपी रिले एजेन्ट भनेको? सी कुरा यस्तो हुन्छ। ओके, म के गर्छु यसलाई चाहिँ यता ओके, हामीले के गर्ने त अब हामीले चाहिँ राउटरलाई डिएचसिपी सर्भर कसरी बनाउने भनेर जान्यौँ होइन त। अब हामीले के गरौँ त, अब हामीले यो राउटरलाई डिएचसिपी सर्भर चाहिँ नबनाऊँ। हामीसँग के छ, सर्भर अन्त कतै छ, डिएचसिपी सर्भर अन्त कतै छ है। अब यसले चाहिँ खासमा आइपी एड्रेस असाइन गर्ने काम गर्छ, डिएचसिपी रिक्वेस्ट लिएर डोराको काम यसले गर्छ है। तर अब यो राउटरले चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि एज अ रिले एजेन्ट भनेको पास गरिदिने मतलब एजेन्ट हो यो चाहिँ, जसले चाहिँ के गरिदिन्छ भने यसको यो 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 डिएचसिपी सर्भरको हेल्पबाट यसका अरू नेटवर्क डिभाइसेसहरूलाई चाहिँ आइपी एड्रेस असाइन गरिदिन्छ। यसको मतलब यो राउटर आफैमा डिएचसिपी सर्भर होइन, तर यसले चाहिँ यसमा आएका डिएचसिपी रिक्वेस्टहरूलाई डिएचसिपी सर्भरसम्म पठाउनको लागि, यसरी आदान प्रदान गर्नको लागि चाहिँ एज अ एजेन्टको रूपमा काम गर्छ। अब यो चाहिँ कसरी सेटअप गर्ने भनेर हामी हेर्छौँ। त्यसको लागि कुरा सिम्पल छ। सुरुमा त हामीले यो नेटवर्कको टोपोलोजी बनाउनु पर्यो। त्यसपछि हामीले यो इन्टरफेसमा र यो इन्टरफेसमा हामीले यसरी आइपी एड्रेस असाइन गर्छौँ। यति त नर्मल्ली सबै ठाउँमा गर्ने काम नै हो। त्यसपछि अनि गएर अब हामीले पहिला के गर्थ्यौँ त भन्दा यो राउटरलाई चाहिँ एज अ यो आइपी एड्रेस अहिले हामीले यहाँ दिनु पर्दैन, हामीले असाइन गर्दैनौँ, हामीले यत्तिकै चेक गर्नको लागि दिन सक्छौँ। सो अब हामीले के गर्छौँ त, यो राउटरलाई डिएचसिपी सर्भर एज अ युज गरेका थियौँ भने अब हामीले यसलाई डिएचसिपी सर्भर युज गर्दैनौँ। यसको यो वाला इन्टरफेसमा आएर चाहिँ हामीले के भन्ने छौँ त भने यसको लागि आइपी एड्रेस दिनको लागि हेल्पर चाहिँ के छ त, यो सर्भर हुनेछ भनेर हामीले यो सर्भरमा चाहिँ डिएचसिपी सर्भर हामीले बनाउने छौँ। त्यो डिएचसिपी सर्भर चाहिँ यो पोर्टको लागि बनाउने छौँ, जसले चाहिँ के गर्नेछ त हामीलाई अर्को मतलब यो उसको लागि बनाउने छौँ, जसले गर्दाखेरि चाहिँ हाम्रो यो यतातिरको यो नेटवर्कको लागि चाहिँ डिएचसिपी को थ्रु अटोमेटिकल्ली आइपी एड्रेस असाइन हुनेछ। सायद मैले भनेको कुरा बुझ्यो होला। जे जस्तो भयो अब हामीले प्र्याक्टिकली काम गरेर हेरौँ, त्यसपछि अनि हामीले बुझ्नेछौँ अझ दामी तरिकामा। ठिक छ, ओके। सो लेट्स गो टु हाम्रो केमा यसमा जाऊँ, प्याकेट ट्रेसर, सिस्को प्याकेट ट्रेसरमा। र त्यसपछि हामीले फटाफट त्यो टोपोलोजी बनाइहालौँ। सुरुमा मैले के अरे त 1841 को राउटर लिएँ र अनि गएर हामीले एउटा स्विच लिगौँ। ओके, स्विच हामीले दुईवटा लिगौँ। ठिक छ, दुईवटा लिगौँ। र अनि अब हामीले इन डिभाइसेसमा एउटा पिसी लिन्छौँ। र अनि अर्को हामीले यहाँ थियौँ सर्भर छ, सर्भर छ, यो सर्भर लिएँ मैले। ठिक छ, हाम्रो उस आइसकेको छ। अब यसमा हामीले वायर कनेक्सन गरौँ। वायर कनेक्सन अहिले हाम्रो राउटर टु राउटर कनेक्सन छैन, सिम्पल छ त हामीले अटोमेटिकल्ली सेलेक्ट गरिदिने गर्न सक्छौँ। ओके, फटाफट मैले सँगसँगै गरिराखेको छु, किन मैले अगाडि नै यो टोपोलोजी बनाएर राखेर पनि हुन्थ्यो, तर तपाईँलाई नि गर्दै जाँदाखेरि मजा आओस् भनेर हो। ओके ओके, अब हाम्रो के भयो त, अब हामीले के गरौँ, अब हामीले यसमा केही नोटहरू राखौँ कि यो ओके यो कति हो, यसको याफे 0/0 र यो याफे 0/1 हो त। म यहाँ केही नोटहरू राख्नेछु। मैले भन्ने छु याफे 0/0 मा कति आइपी दिनेछु मैले, ओके 192.168.1.1 एड्रेस दिनेछु यहाँसम्म। ठिक छ। र अनि यसलाई मैले के भन्ने छु त भने डिएचसिपी सर्भर बनाउने छैन कि मैले चाहिँ हेल्पर एड्रेस दिनेछु। कसरी दिने त्यो अहिले हामीले हेर्नेछौँ। हेल्पर एड्रेस दिनेछु मैले, हेल्पर एड्रेस यो सर्भरको दिनेछु, किनकि हाम्रो डिएचसिपी सर्भर एक्चुअलमा हामीले यो सर्भरमा बनाएका हुन्छौँ। त्यही भएर यसको चाहिँ एड्रेस दिनु पऱ्यो हामीले। आइपी हेल्पर एड्रेस दिने हो हामीले, खासमा आइपी हेल्पर एड्रेस चाहिँ हामीले अहिले त्यो सर्भरको दिनेछौँ, सर्भरको एड्रेस। पर्फेक्ट, ओके।
हामीले यसरी याफे 0/0 को काम भयो। अब यसरी हामीले याफे 0/1 मा हामीले के गर्ने छौं 0/1 मा हामीले 192.168.2 वाला नेटवर्कको एड्रेस दिने छौं हामीले, ठीक छ। अनि गएर यसमा आईपी एड्रेस के पनि दिनु पर्दैन अरु, हामीले सिम्पली यति मात्र दिने हो। यो चाहिँ हो हाम्रो 255.255.255.0/ नेटवर्कको सबनेट मास्क भएको आईपी एड्रेस हो। यसरी हामीले पीसी लाई त हामीले दिने होइन, DHCP रिक्वेस्टबाट दिने हो। यो सर्भरलाई चाहिँ हामीले दिनुपर्छ। सर्भरलाई हामीले कति एड्रेस दिन्छौं सी एड्रेस अब 2.1 नेटवर्कै हुनुपर्छ त 2.10 दिए मैले अहिलेलाई। र अब यसको लागि डिफल्ट गेटवे के हुनेछ त गेटवे डिफाइन गर्नुपर्ने छ हामीले। गेटवे के हुनेछ 192.168.2.1 यो राउटरको एड्रेस नै के हो त यसको लागि गेटवे हो। यहाँसम्म ठीक छ। अब हामीले के गर्यौ त यति कुरा हामीले लेख्यौं। यसलाई हामीले अहिले आईपी दिदैनौ, पछि हामीले DHCP को थ्रु दिन खोजेका हौं। अब हामीले के गरौँ त CLI मा जाउँ र अब हामीले इनिशियल कन्फिगरेसन नो गरौँ अनि गएर इनेबल गरौँ। अब हामीले यो पर्टिकुलर इन्टरफेसहरुमा आईपी दिन पर्यो। सो मैले के गर्छु त ओके कन्फिगर टर्मिनल गरे मैले। अब हामीले के गर्नु पर्यो पर्टिकुलर इन्टरफेस याफे 0/0 लाई मैले एक्सेस गरे। म अब इन्टरफेस भित्र छु। यसमा मैले के दिन्छु त आईपी एड्रेस दिन्छु 192.168.1.1 दिए मैले। यो कुन क्लासको यसको सबनेट मास्क हामीले लेख्नु पर्छ सरी ओके। सो अब यो दिए अनि मैले यसलाई नो शटडाउन गर्दिए। यहाँसम्म ठीक छ। अब आईपी हेल्पर एड्रेस अहिले मैले दिएको छैन। किन दिएको छैन किनकि मैले यतातिर DHCP सर्भर बनाएकै छैन। यहाँसम्म ठीक छ। अब मैले अर्को इन्टरफेसमा जान्छु म याफे 0/1 मा र अनि यसमा गएर मैले के गर्छु त फेरि आईपी एड्रेस दिनु पर्यो 192.168.1 सरी 2.1 दिए मैले अनि 255 ओके 255 छ्या भाइ यार 0 ओके यसरी मैले दिए। अब मैले यसलाई पनि नो शटडाउन गर्दिन्छु। यहाँसम्म ठीक छ। भेरी गुड भेरी गुड। अब हामीले राउटरको लगभग काम सक्यौं। एउटा काम मात्र बाँकी छ। यो काम बाँकी छ के भन्दाखेरि अब यसलाई DHCP सर्भर त बनाएनौं हामीले। अब DHCP सर्भर बनाउने काम बाँकी छ अनि यसलाई चाहिँ त्यो DHCP सर्भरको एजेन्ट बनाइदिन छ। त्यो भन्दा अगाडि हामीले चेक गर्न सक्छौं यदि यो पीसी लाई यही नेटवर्कको आईपी एड्रेस दियौ भने चाहिँ यो पीसी ले यो राउटरसँग पिङ गर्न सक्छ। त्यो बेसिक कुरा भइ नै हाल्यो। अब हामी सर्भरमा जाउँ। सर्भरमा गएर सुरुमा त हामीले आईपी एड्रेस कन्फिगर गरौँ, किनभने आईपी एड्रेस कन्फिगर गर्ने नै अहिले लफडा हुन्छ। मतलब हामीले बिर्सिन्छौं क्या फेरि काम हैन। 1.168.2 के भइरा ओके 2. हामीले यही नेटवर्कको आईपी एड्रेस दियौ। अहिले हामीले 2.10 दिन खोजेका छौं त 10 दिए मैले। सबनेट मास्क आइ नै हाल्यो। डिफल्ट गेटवे हामीले कति दिने छौं त 192.168. राउटरको एड्रेस 2.1 दिने छु मैले। अब DNS एड्रेस अहिले परेन। यहाँसम्म ठीक छ। भेरी गुड। अब हामी सर्भिसेसमा गयौं भने यहाँ यति धेरै सर्भिसेस छ जुन यो सर्भरले प्रोवाइड गर्न सक्छ। HTTP सर्भिस प्रोवाइड गर्न सक्छ, DHCP सर्भिस प्रोवाइड गर्न सक्छ, DHCP फर IPv6 को लागि गर्न सक्छ। अरु धेरै कुरा छ। हामीलाई लफडा मतलब भएन। हामीलाई DHCP सँग मतलब हो। सो सर्भरको सर्भिसेससँग गएर DHCP मा जाने। DHCP मा अब हामीले के गर्ने त सर्भिसलाई अन गर्ने र एउटा DHCP पुलको नाम जुन चाहिँ हामीले IP DHCP पुल भनेर नाम दिन्थ्यौ त्यस्तै गरी मैले नाम दिए। अहिलेलाई नाम के दिम मैले मनमा काइलाबा मात्र आउँछ त म काइलाबा दिन्छु। यो मार्केटिङ स्ट्र्याटेजी पनि हो गाइ छैन। ओके फाइन कति चुत्या भयो यार। ओके डिफल्ट गेटवे भनेको अब हामीले यसमा काइलाबा भनेर मैले दिदै छु। मैले यो पर्टिकुलर यो इन्टरफेसको लागि दिन खोजेको हो भनेसी मैले यसको चाहिँ आईपी एड्रेस छ डिफल्ट गेटवे दिनुपर्ने हुन्छ। हाम्रो डिफल्ट राउटर जुन हामीले भन्थ्यौ त्यही नै हो यो चाहिँ एड्रेस खासमा 192.168.1.1 दिए मैले। र अब DNS सर्भर पनि मैले अहिले सेमै दिए। ल ठीक छ। अब स्टार्ट आईपी एड्रेस अब यो DHCP सर्भरले असाइन गर्ने आईपी एड्रेस चाहिँ स्टार्टिङ आईपी एड्रेस कहाँबाट हुने त भन्ने कुरा छ। सो यही नेटवर्कको हुनु पर्यो सुरुमा त। यो मैले 2 लाई 1 बनाए 192.168.1. अब कतिबाट गर्ने त अहिले मैले 1.0 नै गर्दे भने स्टार्टिङबाट हुन्छ। मैले सपोज ओके मैले 50 बाट गर्दे अथवा मैले लेट्स चाहिँ मैले मेरो रोल नम्बर 91 हो रे। ओके 91 बाट गर्दिम। ओके सो मैले 50 वटा डिभाइसेसलाई चाहिँ असाइन गर्न सक्ने बनाएर मैले यसलाई एड गरे भने र मैले यसलाई सेभ गरे भने अब हाम्रो काइलाबा सेभ भइसकेको छ। ठीक छ। ओके दिस इज ठीक छ। अब हामी यो राउटरमा एकचोटी जाउँ। एकचोटी यो राउटरमा जानुभन्दा अगाडि यदि मैले यसमा ट्राई गरे भने डेस्कटपमा गएर मैले आईपी कन्फिगरेसनमा गएर मैले DHCP रिक्वेस्ट पठाए भने अहिले सक्सेस हुनु हुँदैन किनकि हामीले त DHCP एजेन्ट बनाएकै छैन।
ठीक छ। यसलाई एजेन्ट बनाएकै छैन हामीले, DHCP सर्भर मात्र बनायौँ सर्भरमा। अब म यहाँ जान्छु र म इन्टरफेस याफे 0/0 मा जान्छु हो। म याफे 0/0 मा गएँ। यसलाई मैले के भन्छ त आइपी ओके हेल्पर एड्रेस चाहिँ तँलाई आइपी एड्रेस दिनको लागि को छ त हेल्पर भन्दा यो हो नि त, यो सर्भरको एड्रेस दिनु पऱ्यो। मैले 192.168.2.10 दिएँ मैले, ठिक छ। 10 दिएँ भने अब के हुन्छ त, एक्जिट गरौँ, अझै एक्जिट गरौँ। अब के गरौँ त, सो आइपी ओके आइपी DHCP बाइन्डिङ ओके। अहिले कुनै पनि आइपी एड्रेस उस भएको छैन। अब हामी यो पीसीमा जाउँ र यसको आइपी कन्फिगरेसनमा गएर मैले स्ट्याटिकबाट फेरि DHCP रिक्वेस्ट पठाएँ भने अब के हुन्छ, बुम सक्सेसफुल भएको छ र तपाईँले आइपी एड्रेस देख्न सक्नुहुन्छ 1.91 बाट भएको छ। किनकि मैले स्टार्ट एड्रेस 91 भनेको थिएँ है, किन मेरो नम्बर 91 हो ल ठिक छ। सो अब हामीले 91 बाट गरेका छौँ। मैले यहाँ अर्को पीसी जोडेँ भने र DHCP रिक्वेस्ट पठाएँ भने त्यो पीसीले कति एड्रेस पाउने, अभियसली 92 पाउँछ होला, किनकि अर्को कुनै डिभाइस छैन जसले चाहिँ 92 लिएको छ। लेट्स डु दिस, ट्राई गरिहालौँ न होइन, रमाइलो भइरहेछ त, मजा आउँछ। सो हामी यो पीसीमा जाऊँ होइन, डेस्कटपमा जाउँ, आइपी कन्फिगरेसनमा जाउँ र DHCP रिक्वेस्ट पठाइदिउँ। आइम वेटिङ ओके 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 ओके। ओ फेल भयो, किन फेल भयो, लेट्स सी दिस। सायद यो अन हुँदैछ यो पोर्ट होइन, हामीले धेरै नै हतार गऱ्यौँ, यति हतार नै गर्नु हुँदैन थियो। ल ठिक छ, अझै अन हुँदैछ सायद, कति अन नभएको। टुङ टुङ टुङ, दिस इज लाइक वेटिङ म्यासेज फ्रम द फेभरेट पर्सन भने जस्तो मिम थियो नि होइन, त्यही मिमको याद आइरहेछ मलाई। बुम, अब चाहिँ पोर्ट खुल्यो होइन। अब फेरि हामी रिक्वेस्ट पठाउँ त के हुन्छ, हामीले एकछिन वेट गर्नुपर्ने हुन्छ। या मैले भनेको थिएँ नि 92 असाइन गर्छ भनेर, पर्फेक्ट। यसरी हामीले DHCP रिले एजेन्ट बनाएका छौँ जसले चाहिँ एक्चुअलमा DHCP सर्भर यहाँ छ। दिस राउटर इज नट DHCP सर्भर, DHCP सर्भर यहाँ छ, तर यो सर्भरको हेल्पको थ्रु यो राउटरको यो पोर्टका यतातिरका नेटवर्कहरूलाई डाइनामिकल्ली आइपी एड्रेसहरू असाइन गरिएका छन्। यहाँसम्म ठिक छ, तपाईँले अरू पनि चेक गर्न सक्नुहुन्छ। थ्याङ्क यू सो फर वाचिङ दिस भिडियो। सम्पूर्ण इन्जिनियरिङ नर्सका लागि kailaba.com भिजिट गर्नु नभुल्नु होला भन्न मन लागेको छ। ल ठिक छ, ओके।